Let's say. Lolo, go along the daily origins of Malay. Logo, did I say, I'm not saying that. Come, lead a good collider. Oh, yes, I. Only use a tango is any matter. Oh, in uncle, your tango is any matter. Only back collider, believe it, like I go, sir. Sorry with a mongo, in your uncle. I'm here. Come say bonus. Okay, go sir. Yeah, diet cook. Come on a gaddy sadigo. Come or get out at you. You base. Okay, go sir. Any gown or gowns of state. Okay, Bhalubang on a galley at all. The same gown the state. It's a lily. One part the thing. Oh, you're a single layer of nail. Single lay, single lip raid in Jamastimalay. Stay here. Bother a bother the China that is still of Sanatino Patrick Putruk. Oh, what's to Gormia? It have any Udagi Gormi the man. Pet ammo one last year. Will you leave the avenue and then my Udawira? Welcome back to my another vlog. This is Vegam MGR. Hope you guys are fine. This is me, your boy Vegam MGR vlog. And as I'm saying, Butwal dekhi Bhalubang samma ko yatra hudaicha mero. Morning dekhi video start bhairako cha. And then masanga hununcha Pratik sir. Pratik sir kasto lai raha? Ma janla chu ra tei karan aaja Pratik sir college gainan. And then today I'm going to stay bani aare ma chai Butwal dekhi Bhalubang ja rahechu kehi kaam pareko karanle ani mausam chai Butwal ko chai raat bhari pani parirachi talle chill chha dark color hai ani agadi agadi college gai rahan college ko iski ke dise dimi la ra dark color bujhna na ra hamro pala ma tei tista gardaina edru du bura na kasam se ke ana ani ami aadi ko ra jin tok sam ma hinera janu parcha पैसा निकाल्ने त्यसपछि सर र र र र र भागौला हामी भनेको एकदम सुधो मान्छे हो त्यही कारणले हामी चाहिँ घर जानुपर्छ घर घर यो टोलमा म बसिरहेको नि त त्यसले मलाई सब थाहा कि हामी अब यस आजको यात्रा कस्तो हुन्छ त्यही माथि बर्खा लागिरह अनि हिजो चाहिँ हाम्रो उता के रोलपातिर दुर्घटना भएर रहेछ के समथिङ छ तिन चारजनाको मृत्यु भएर रहेछ अनि अरे रेसी न पिस अर्को त्यस्तै हो सो अल राइट म्यान अहिले हामी चाहिँ हराइजन चोकमासम्म अनि आन देन पैसा पनि निस्क निकालिसक्यौँ ब्याङ्कदेखि हो कि होइन हो प्रतीक सर केही बोल्न कि यहाँ त लास्टै दिनु आज यार अरू बोल्ला न अनि आज 4 बजे भिडियो आउँछ 4 बजे ट्याक्क सियरहरू गर्थे के भनेर है अस्तिको हामी भ्याटको तिन गएको भिडियो आउँछ होला मस्तले अरू त त्यस्तै हो प्रतीक सरलाई चाहिँ एकदम मिस गर्नेछ यो 2-4 दिनको बसाइ पनि अलि धेरै अब हेरौँ आउन पनि सक्छ आउन पनि सक्दैन समय र परिस्थितिले के भन्छ कि होइन त्यही अनुसार हो नि त हो कि होइन चल्दै आच्छी अटो भनेर म त झट्टै रोकिदिरहेको कि आम्बो हो नेपाली छ लाइक ल एकछिनपछि हामी अटो ल्याउँछौँ त्यसपछि ब्याक कलाएर भेट्छौँ Beep beep.
घोप्टे दाजु भयो यो चाहिँ गो भालुबाङ बजार हो लाइक एटा चाहिँ घोराइटाङ जाने बाटो होला एटा चाहिँ रोल्पा जाने बाटो फाइनली म चाहिँ आइसकेको छु ए भालुबाङ भन्ने सहरमा ठाउँमा त्यस्तो केही छैन अरे यहाँनिर एउटा खोला छ बालराप्टी खोला भन्ने अहिले म देखाइदिन्छु यहाँ अनि त यो लाइक सेम अल अप फर यु अलराइट म्यान दिस इज भालुबाङ सहर अनि म चाहिँ एडाट भइरहेको छु डुबडोल जाने बाटो होइन लेट्स से ल ल गइहालौँ त त्यही अलि अर्जेन्ट छ मलाई ल घोप्टे दाजु आयो म चाहिँ एडाट कामले हिँडेको एउटा कलाएर ओ यसो है अनि यो चाहिँ डाङ घोराइ जाने बाटो हो होइन अङ्कल यो डाङ घोराइ जाने बाटो हो नि ब्याग कलाएर भिडै भित्लाइरहेको छ तर 100 रुपियाँ त महँगो भएन र अङ्कल भाडा थियो बाबु देन मेरो काम चाहिँ बनिसकेको छ यातायातको काम अन अब गाडी सारीको कामहरू यताउता थियो कि त्यो भइसकेको छ अनि गाउँहरू गाउँ जस्तै छ कि भालुवाङ भनेको अलि यता हो त्यो सेम गाउँ जस्तै रहेछ अलिअलि भन्नुपर्दा चाहिँ अब एउटा साइकललाई रोक्ने हो साइकललाई साइकलले पुऱ्याइदिन्छ मस्त मलाई यस्तै हो बजारै बजार त छैन त त्यस्तै हो अब सानोतिनो फत्रक फुत्रुक कस्तो गर्मी यार यता पनि औडाकै गर्मी त माटट आम्बो बन्द लास्टै हुने यार कोहीले लिफ्ट दियो भने हुन्थ्यो नि मा औडा भइरहेको यार बङ्गुरमा चाहिँ त्यो चाहिँ घोराइ जाने बाटो हो ट्याङ्क बस्नु पर्छ कस्तो हाँसो लगाइरहेको यार मलाई यार हेर्दै देख्दै बिजोक परेको छ एउटा अटो पनि हिँड्दैन न अटो हिँड्छ न मा केही हिँडिरहेन यार औडा लाग्ने के मा टट लामो जस्तो चिके न गाडी हिँड्छन् माइक्रो हिँड्छ यार कति हिँडेको यार केही आउँदैन नि यार लामो जस्तो मा अलि हुन्छ नि तरिका चल केही आउँदैन यार खाली छ रोड यार मा थेट बिजोक बनाइदियो त मेरो त यार अब कसलाई लिफ्ट माग्ने यार ल कोहीले लिफ्ट दिए पनि हुन्थ्यो नि अहिले रन्काइरहन् रन्काएर होइन रन्काएर रन्काएर ल्यापटप लङ टाइम फेरि मैले अर्डर गरिसकेँ धेरै धेरै कस्तो केही नहिँड्ने क्या यार माइक्रो पनि नहिँड्ने त्यहाँदेखि भालुबाङ बजार चाहिँ गाउँको भाइ जस्तै सेम कि सेम लाइक यातायातको काम भएर पनि म सबैले हियरमा लाइक के गर्न आएको छु भनेको नि त जाने हाम्रो रोल्पा जाने बाटो यता यस्तो यस्तो सानोतिनो बजारहरू छ चोकचोकमा एन्ड देन मैले चाहिँ अहिले बालमा कलर हाल्न आएको कि अलिअलि ब्ल्याक ब्ल्याक भएको थियो मेरो रेड थियो नि त बाल त्यहीले अनि हेर त्यस्तो प्रोफेसनल पसलहरू हेर्नु चाहिँ सानो रहेछ एन्ड देन कृष्ण हेयर सेन्टर लाइक खासै त्यस्तो ठुलो बजार चाहिँ छैन यतातिर यस्तै हो सानो सानो किनो कलाएर लगायो यसलाई के मेहन्दी भन्छन् त हजुर खै के कलर लगाइयो त्यो घाममा टल्किने हो दाइले लगाइदिनु भएको थियो भालुबाङ बजारमा थ्याङ्क यू है दाइ थ्याङ्क यू
ड्याक कलर लगाइरहेर ट्याक्कै गएर मस्तले कति मिनट पछि नआउने दाइ? आधी घन्टा ड्याक कलर होइन यस्तो हो मस्तले अन्त गाडीहरू धेरै हिँड्यो कि ठ्याक ल लाइक अब मेन्टेसन लगायो अब एउटा कलर नहिन्छ तर घर चाहिँ म भोलितिर हिँड्छु होला किनभने यहाँ एउटा प्लेस छ क्या मतलब राति खोला हुन्छ नि त्योमा जानु छ त्यसपछि म घरतिर लाग्छु होला भोलिदेखि भोलितिर आन्दै त सकेर गाडी होला है गाडी होला दाउ घर भालुवाङ सहर चाहिँ खासै ठुलो हुन्छ सानो सानो स्मार्ट प्लेस बट लाइक अ गुड अमेजिङ प्लेस भिडियो चाहिँ लङै हानिदिने हो क्या बालै खाएन नि त होइन एम्बुलेन्स आइरह सो इस नजरा चाहिँ हान्न परेको अरे क्या डर लगाएर आइरहे म्या झिङझिङ के ल त्यही हो अब म होटेल जान्छु यहाँ होटेलमा बसेँ हो त्यसपछि ट्याक्क लगाएर कस्तो हुन्छ सोल ब्याटम्यान अहिले म चाहिँ रोल पाइसकेँ हिजो बेलुका राति आएको अनि म उठाएन भएको भिडियो इडिट गरिरहेको अनि यो भिडियो कस्तो लाग्छ कमेन्ट मिलो अब चाहिँ रोल पाएको दामी दामी भिडियोहरू आउँछ होला लेट्स सी हेर्दै गर्नु होला म चाहिँ बबाल बबाल कन्टेन्टहरू लिएर आउँछु साथ सहयोग सपोर्ट देखाइदिनु होला।